हाम्रो चाहिँ एसेम्ब्ली टाइम हैन चाहिँ दिन आइसक्यो हर वाज अ गाइस एन्ड वेलकम ब्याक टु माय युट्युब च्यानल र आज चाहिँ हामी सर्ट लगाएर कलेजको फर्स्ट दिन हो अब चाहिँ हामी कलेज जान आट्यो केटा र हल्ला गर्दै छौ त्यहाँ अब हामी चाहिँ एउटा कलेज जान्छौँ ओके गाइज कलेज जाँदाखेरि प्याड हम्ला यो चाहिँ चट्टलाएर हाम्रो कलेज होइन गाइज अब हामी चाहिँ कलेजभित्र जान आँटेको आज चाहिँ हाम्रो कलेज एकदम फर्स्ट फर्स्ट दिन हो ताजा ताजा दिन ताजा ताजा स्टुडेन्टहरू हामी चाहिँ हेर्न जान आँटेको अब चाहिँ साथीहरू त्यस्तो चुटिया साथीहरूसँग चाहिँ कलेज जानुपर्छ हामीले चाहिँ खाता किताबहरू केही नलिकन गएको हामी चाहिँ किनकि हामी ज्ञान स्टुडेन्ट होइन यो चाहिँ हाम्रो कलेजको गेट हो होइन चट्ट लगाएर यो कलेजभित्र आज के हुन्छ हामी चाहिँ होइन चट्ट लगाएर चाहिँ कलेजको गेटै खोलेको छैन रहेछ र हामी चाहिँ यहाँनिर चाहिँ पार्किङ अटो लगाइरहेको छु यहाँनिर यो चाहिँ पिडब्लुडीको पार्किङ रहेछ हामी चाहिँ यहाँनिर मजाले डुलाइ हुँदैछ आज चाहिँ चट्ट लगाएर यहाँ यो फेरि है यता त उठेकोदेखि बोलेको होला है जामै हामी चट्ट लगाएर जस्तो छ र यु क्यान सी हाम्रो हेन्सम हेन्सम केटाहरू चाहिँ तल चाहिँ ह्याप्पी भ्यालीहरू हो मजाको ठाउँ छ फुट्किँदैन मेरो अब हामी यहाँ चाहिँ अट्टलर कलेज जान आँटेको होइन हामी त चट्टलर होइन कलेजभित्र आयो अब चाहिँ हामी ज्ञानी ज्ञानी स्टुडेन्टहरू हुनु नसकेको कलेज जान आँटेको मजाको जिसीभित्र चाहिँ यस्तो रहेछ नि त होइन चुट्टा लगाएर नफेरि मजाको मजाको यहाँनिर चाहिँ मजाको रहेछ मजाको एकदम मजाको फर्स्ट टाइम गाइस मेरो खै हुन्छ यो चाहिँ फर्स्ट टाइम गरेको कलेज हो अब हाम्रो कलेजको नजाराहरू देखाइदि हेर्नुहोस् होला आज आज चाहिँ हामी तपाईँहरू हाम्रो कलेजको नजाराहरू देखाउनेछ होइन चट्टा लगाएर मान्छेहरू लड्नु जस्तो छ यो चाहिँ हाम्रो कलेज हो एकदम बबाल छ बबाल कलेज चाहिँ हो त्यस्तो छ चुटिक्क लगाएर हाम्रो कलेज जस्तो रहेछ हे केटीहरू बसिराख्नु छ भक्कु हामी त्यहाँ गएर के गर्नु केटीहरूको बिचमा गएर कि थपडी मार्नु सबको कलेज लागिसक्यो होइन हाम्रो मात्रै कलेज लागेको छैन कृष्ण तिमी के छ जेनरल है हामी सबजना जेनरल गर्नुपर्छ यिनीहरू यसलाई लिनु जाँदा हामी ढिलो पनि खान्छ अब यो भ्लग बनाउँदै होला है त्यस्तै होइन त्यो केटा हिँड्यो हेमन्त सर अघि उस्केल्दै थियो भाइ युएफसीको यस्तो भेट्लास् नि तैँले युट्युबर भएपछि त एउटा हुनु भयो नि त चट्टा र कलेज जान आँटेको 8 बजेको क्लास हो खासमा 9 मात्रै बजेछ हमारा कलेज हो नि थ्याङ्क्यु हामी खोज्नुपर्छ किन यो चाहिँ हाम्रो कलेज हो हामी चाहिँ क्लास खोजेको बुढो हुनु आँटिसक्यो कलेज त्यस्तो हुँदो रहेछ कलेजको लाइफ चाहिँ यसरी डुल्नु पाउँछ है बच्चा जस्तो लागेर होइन कलेजको लाइफ चाहिँ यस्तो हुँदो रहेछ नि त यो चाहिँ हाम्रो कलेजमा सिन छ होइन एकदम अगाडि फ्रन्ट साइड त्यो खालको सिन छ होइन हाम्रो तल स्टुडेन्टहरू मजाले सबै अनर्स होला है तिनीहरू त उताल रहेछ ए चिन्टुले भेटेछ त बेच त होइन र टिन्छ त हामी चाहिँ होइन रुम खोज्दा खोज्दा बुढो हुन आँटिसक्यो बिचरा एकटाहरू हामी चाहिँ रुम खोजेको बुढो त्यो चाहिँ हाम्रो चाहिँ खै रुममै नपाएर होइन यहाँनिर चट्टला चुडिक्कै रुम खोज्ने अवस्था हाम्रो चाहिँ एसेम्ब्ली टाइम होइन चाहिँ
Esarup, kami esto mangga fiba bujara sa sara dulu nago. Tare tak kati? Apa ini kita? Kami lah cina Paris macam jatuh purba rap pokla kira sih. Kami cerita macam apa kaca kan daniel? Pumka kaya lah. Kami cek jana sahih na orang. Asal sama rasa college na orang sih. Nyeram aja, lunch orang naik su. Lantra roti, sabji, rice, sprite sah. हमें जाएँ ना टक्कर लारा कॉलेज में सक्यो प्लस सक्यो हम बजाएँ जब बकवास हमें जाएँ कॉलेज सक्यो रहते हम जब डुले हमने सब रूम जाने से तो हमरो कॉलेज चेंज है रहता है यू कैन सी ये जामरो कॉलेज हो दें हम ही खाल के कॉलेज हो तारा क्लास मात्र हूँ देना और सब पे हूँ जाने रा जो योर मजा हाम्रो कलेज चाहिँ यता माथि छ यस्तो देख्छ हो दिस इज आवर कलेज भयो स्मिथ एन्ड ब्लकर हामी चाहिँ हैन चट्टलार घर फर्किँदै गरेको अवस्था बाटोमा एकदम राम्री राम्री केटीहरू छ यसले हेर भनेको यहाँ माथिबाट चाहिँ जू जान्छ हो अब अहिले चाहिँ हैन चट्टलार कति निकाल्छ होला त्यहाँ तपाईले बेङ्गोडो 10 लाख भाइ 10 लाख भन्न कति निकाल्छस् पनि 2000 भन्न यसले 2000 रुपैयाँ निकाल्छ र हाम्रो आज चाहिँ पार्टी हुन्छ भन्न पार्टी गरे ए ए हम हे अ यहाँ कता गयो सेन्डर छ नि ए कता भनेको ए छमिया यो त गर्न हामी जान एकदमै के को छमिया छ अरु छोरीहरु त्यस्तो नभने ए भाइ भाइ छ हामी चाहिँ हैन अब चट्टलार हाम्रो रुम जान्छ रुम गएर चाहिँ लास्ट भुक लागिराछ हैन बिहान दुईवटा रोटी ए तँ त खाएनस् नि रोटी भने त्यो किन्यो 100 रुपियाँ रोटी र उस्किनेको थियो नि यति रोटी र सब्जी दुईवटा अम्ब दुईवटा रोटीको दाम चाहिँ नि कति भन्दा दुईवटा रोटी र सब्जीको दाम चाहिँ कति भन्दा 60 रुपियाँ त्यो 60 रुपियाँको चाहिँ नि दुईवटाको अँ मिन्स दुईवटा रोटीको दुईवटा रोटी र सब्जीको चाहिँ 60 रुपियाँ होइन अम्ब त्यो अँ भयो त्यो त्यस्तो महँगो हुँदो रहेछ सोम त्यही कारणले चाहिँ त्यो दुईवटा रोटी खानुभन्दा चाहिँ कलेज लाइफ हल्का एक्सपिरियन्स गर्यो तर कलेज त कस्तो हुने है कलेज एकदमै हरेस खालको लाग्यो मलाई चाहिँ हो किनभने कलेज र अब स्कुलमा चाहिँ अब धेरै फरक हुँदो रहेछ कि लाइफमा चाहिँ बुझ्यौ त्यही त हेबी नि अब त्यसलाई त के भन्नु बित्यो जमिन आसमानको फरक त्यो अब त्यही के थियो स्कुलमा चाहिँ के अब त्यो टिचरहरूको गाली खाँदै बसेर होला है हामी चाहिँ धेरै सफर के बाद ए फाइनली केटा हाम्रो चाहिँ रुम जाने बाटो आइपुग्यो र रुम चाहिँ पुगेको छ अहिलेसम्म हाम्रो रुम चाहिँ यताबाट जान्छ हो हाम्रो चाहिँ अलिक सिंहबारी अलिक तलै पर्छ हामी चाहिँ तलै जानु तलैसम्म हिँडेर जानुपर्छ किनकि गाडीमा जानेर पैसै छैन हाम लम्बे सफर के बाद घर पस्नेवाला घर पस्नेवाला है हामी चाहिँ होइन दिक्क लगाएर कति हिँडेर चाहिँ अब चाहिँ हामी चाहिँ रुम पुग्न पुग्न लागेको छ र हामी चाहिँ रुम गएर फर्स्टमा चाहिँ खाना बनाएर खान्छ किनकि हामीलाई लास्टै भोक लागिरहेछ बिहानदेखि दुईवटा रोटीमै बसिदिएको पछाडि आन्टी आउँदो रहेछ र हाम्रो बाटो चाहिँ यस्तो खालको छ भ्याकेन्सी आज चाहिँ चिकन लानुपर्छ होला है त्यसो छैन तिनीमा अहिले बस्छ
Guys, thanks for watching this video. Bye bye.